नकली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले प्रमाण नष्ट गर्न सक्ने भन्दै पूर्वपक्षका लागि थुनामै पठाउन सरकारी वकिलको माग। कान्तिपुर समाचारमा आज प्रतिनिधि सभा बैठकमा बजेटमाथिको छलफल आज पनि करको दर हेरफेरमा अनधिकृत व्यक्ति संलग्न भन्दै संसदमा उठ्यो प्रश्न। नेपालमा गर्मीले अत्याइरहँदा अस्ट्रेलियाको भिक्टोरियामा एकै दिन 4 थरी मौसम बारेको सामग्री। अन्तर्राष्ट्रियमा रुसी सेनाले कब्जा गरेको बागमोट पुनः फिर्ता आएको युक्रेनको दावी र खेलकुदमा अन्स जबेर पहिलो पटक फ्रेन्च ओपनको क्वार्टर फाइनलमा। नमस्कार, अब मुख्य समाचार। प्रधानमन्त्रीको भारत भ्रमण र नागरिकता विधेयक प्रमाणीकरणलाई लिएर संसदमा चर्काचर्की। भारतसँग गोप्य सहमति नभएको प्रधानमन्त्रीको स्पष्टीकरण, संसद बन्यो रिस पोख्ने थलो। निर्वाचन कार्यालय खारेज गर्ने सरकारको घोषणाप्रति निर्वाचन आयोगको आपत्ति। शिक्षक लाइसेन्स परीक्षामा सबै विषय खुल्ला गर्ने व्यवस्थाप्रति शिक्षाविदको असन्तुष्टि। वनस्पति घिउ तेलको कच्चा पदार्थमा भन्सार महसुल बढाएपछि व्यवसायीको विरोध। 10% भन्सार र 13% भ्याट तिर्नु परे, सबै उद्योग बन्द हुने चेतावनी। चीन र अमेरिका बीच बेजिङमा वार्ता, द्विपक्षीय सम्बन्ध सुधारमा जोड, संवाद जारी राख्ने सहमति। र शहीद स्मारक ए डिभिजन लिगमा शीर्ष स्थानको चर्च बोइजले आज 3 स्टारसँग प्रतिस्पर्धा गर्दै च्याम्पियन बन्न चर्च बोइजलाई 1 अङ्क भए पुग्ने। प्रतिनिधि सभाको हिजोको बैठकमा प्रधानमन्त्री पुष्पकमल दाहालले भारत भ्रमणका क्रममा भएका सहमतिबारे जानकारी गराउँदै राष्ट्रहित विपरीत कुनै गोप्य सहमति नभएको दावी गरेका छन्। संसदमा सभामुखले समेत सम्हाल्न नसक्ने गरी सत्तापक्ष र प्रतिपक्षका सांसदबीच केही बेर चर्काचर्की नै भयो। दाहालले संसदलाई भारत भ्रमणबारे जानकारी गराइरहँदा प्रतिपक्षी दलका सांसदहरूले सीमा विवाद समाधानका विषयमा प्रधानमन्त्रीको अभिव्यक्तिलाई लिएर आपत्ति जनाएका थिए। जवाफमा प्रधानमन्त्री दाहालले सीमाका विषयमा दुई पक्षबीच कुनै गोप्य सहमति नभएको भन्दै सीमा विवादको समाधानका लागि बङ्गलादेशको मोडल अपनाउन सकिने तर त्यही विषयमा कुनै सहमति नभएको दोहोर्याए। उनले सीमा सम्बन्धी विषय कूटनीतिक माध्यमबाट समाधान गर्न आफूले भारतीय पक्षसँग प्रस्ताव राखेको बताए। तर कालापानी, लिपुलेक र लिम्पियाधुरा भारतलाई दिएर बङ्गलादेशसँग जाने बाटो नेपालले लिने प्रस्ताव आफूले नराखेको प्रधानमन्त्री दाहालको दावी छ। प्रतिनिधि सभाको बैठकमा सांसदहरूले राष्ट्रपतिले प्रमाणीकरण गरेको नागरिकता विषयमा समेत प्रधानमन्त्रीसँग जवाफ मागेका थिए। जवाफमा प्रधानमन्त्री दाहालले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली र शेरबहादुर देउबा नेतृत्वको सरकारका पालामा नै ल्याइएको विधेयकका प्रावधानलाई राष्ट्रपतिले प्रमाणीकरण गरेको दावी गरे। तर नेपालीसँग विवाह गरेर आउने महिलालाई नागरिकता दिने विषयमा केही वर्षको सीमा राख्ने पक्षमा आफू अहिले पनि स्पष्ट रहेको बताए। दाहालको सम्बोधनका क्रममा एमाले पटक पटक अवरोध सिर्जना गरेको थियो। प्रधानमन्त्रीले जवाफ दिइसकेपछि एमाले संसदीय दलका नेता केपी शर्मा ओलीले भारत भ्रमणका क्रममा कूटनीतिक मर्यादाको पालना नगरिएको भन्दै आक्रोश व्यक्त गरे। नेपालमा जन्म भई नेपालमा नै बसोबास गरेको र बाबुको पहिचान हुन नसकेको व्यक्तिले वंशजको आधारमा नेपालको नागरिकता प्राप्त गर्नेछ। जस्तो अगाडि छ त्यस्तै, जस्ताको तस्तै। अब यो परिस्थितिमा नागरिकताको विषयलाई अनावश्यक ढङ्गले विवादित बनाउनु यो जनताले पनि के गरी बुझ्ने, तपाईँ हामीले पनि के गरी बुझ्ने भन्ने आयो। उनले भारतीय भूमिमा पुगेर नेपालको जग्गा साटफेरको विषय उठाएर गम्भीर त्रुटि गरेको आरोप लगाए। यो जमिनको सम्बन्धमा त्रुटिपूर्ण बोल्नुभएको छ। मैले अपेक्षा गरेको थिएँ कि प्रधानमन्त्रीज्यू बोलाइमा मेरो केही त्रुटि भयो। एक त भारतका भूमिमा गएर यस विषयको बहस छेड्ने होइन, तपाईँले बहस छेड्या हो भने
विभिन्न विकल्पको प्रश्न होइन। त्यस विषयमा तपाईँ पस्नु भएको छैन। पहिले विभिन्न विकल्प दिनुहुन्छ, विकल्प दिएपछि समकक्षी प्रधानमन्त्रीज्यू प्रसन्न हुनुभयो, त्यसपछि खुसी भएर टाकुरामा पुर्याइदिन्छु के उसमा पुर्याइदिन्छु। हिट मात्रै होइन, सुपर हिट। प्रतिनिधि सभा बैठक सुरु हुनासाथ प्रतिपक्षी दलहरू नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाले नागरिकता विधेयक प्रमाणीकरण, प्रधानमन्त्रीको भारत भ्रमणका क्रममा प्रधानमन्त्री दाहालको अभिव्यक्तिलाई लिएर विरोध गरेका थिए। सदनमा प्रधानमन्त्रीले जवाफ दिइरहँदा विपक्षी सांसदहरूले उठेर विरोध गरेपछि सभामुखले प्रधानमन्त्रीलाई रोकेर विरोध जनाउने सांसदहरूलाई नै बोल्न दिएका थिए। सभामुखको यो शैलीलाई कतिपयले भने प्रक्रिया नमिलेको टिप्पणी गरेका छन्। प्रधानमन्त्री पुष्पकमल दाहालको नयाँ दिल्ली भ्रमण लगत्तै भारतले उपहार स्वरूप दिएको 15वटा उन्नत जातको मुर्रा रागाको विषयलाई लिएर प्रतिनिधि सभाको बैठकमा सत्ता पक्ष र प्रतिपक्ष बीच निकै बेर घोचपेच चल्यो। रैथाने भैँसीमा नस्ल सुधार गरी दुधको उत्पादन बढाउन सहयोग पुर्याउन भन्दै नेपाललाई भारतले 15वटा रागा उपहार दिएको थियो। भारत भ्रमणबारे जानकारी दिन संसद बैठकमा उपस्थित प्रधानमन्त्री दाहालले आफूलाई भारतबाट रागा चढेर आएको भन्दै व्यङ्ग्य हुने गरेको बताएका थिए। यो भैँसीको कुरा अहिले भएको कुरा होइन। यो आजभन्दा 7 वर्ष अगाडि नै मुर्रा भैँसी ल्याउने बारे समझदारी भएको रहेछ। आएको मात्रै अहिले हो। 7 वर्ष अगाडिको रहेछ मुर्रा भैँसी। अब मान्छेले मलाई चाहिँ भैँसी चढाएर हिँडाछन्। रागा रागा नै हो, मुर्रा मुर्रा हो, मुर्रा। प्रधानमन्त्री दाहाल पछि एमाले अध्यक्ष केपी शर्मा ओलीले नयाँ दिल्लीबाट 15वटा रागा ल्याउने बाहेक अन्य उपलब्धि नभएको भन्दै व्यङ्ग्य गरेका थिए। साँच्चै ल्याएको चाहिँ के भने 15वटा रागा साँच्चै ल्याएको चाहिँ है। अरू कुरा त प्रधानमन्त्रीज्यू प्रमाणित गर्नुपर्छ। यो ल्याएँ भनेर ल्याएको चाहिँ 15वटा रागै हो। चढेर आए पनि डोर्याएर ल्याए पनि। यसअघि प्रधानमन्त्री दाहाललाई प्रश्न गर्ने क्रममा राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद शिशिर खनालले भैँसी चढेर आएको अभिव्यक्ति दिएपछि सत्तापक्षका सांसदहरूले विरोध गरेका थिए। लगतै सभामुख देवराज घिमिरेले खनालको अभिव्यक्ति रेकर्डबाट हटाउन निर्देशन दिए। सम्माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, भारतबाट नेपाल आउँदा भैँसी चढेर आएको भन्ने शब्द यहाँ रेकर्डमा रहनु उपयुक्त भएन। त्यसले गर्दाखेरि यस्तो शब्दलाई हटाउनु उपयुक्त हुन्छ भनेर मैले रुलिङ गरेको छु। तर सभामुख घिमिरेले प्रधानमन्त्री दाहाल र एमाले अध्यक्ष ओलीले संसदमा बोलेको रागको प्रसङ्ग भने हटाउन निर्देशन दिएनन्। कानुन, नीति नियम र विधिको शासनका विषयमा छलफल हुने थलो हो संसद। जनताबाट निर्वाचित सांसदले बनाएको नियमअनुसार नै प्रतिनिधि सभाको बैठक सञ्चालन हुने गर्छ। तर पछिल्लो समय संसद बैठक विधिबाट चल्ने भन्दा पनि एकअर्कामाथि रिसराग ओकल्ने र प्रतिरोध सान्ने थलो बन्न थालेको छ। सामान्य विषयमै लामो समय संसद अल्छँदा जनताका मुद्दा ओझेलमा परेका छन्। बैठकको कारबाही प्रारम्भ हुन्छ। सोमबार बसेको प्रतिनिधि सभाको बैठकमा सांसदहरू बीच आरोप प्रत्यारोपका दृश्य धेरै पटक देखिए। प्रधानमन्त्री भारत भ्रमणबारे जानकारी दिन रोस्टममा उभिएका बेला समेत विपक्षी सांसदहरूले धैर्य गर्न सकेनन्। सभामुखले पटक पटक सांसदहरूलाई नियम, कानुन र संसदीय अभ्यासका बारेमा सम्झाइरहनु पर्यो। समय लिएर मैले मौका दिएपछि मात्रै मान्य सदस्यहरूले बोल्न सक्नुहुनेछ, त्यसैले आसन ग्रहण गरौँ। ठिक छ, नियम अनुसार नै सञ्चालन हुनेछ, त्यस कारणले मैले भनिरहेको छु मान्य सदस्यहरू आसन ग्रहण गरौँ। ल, मान्य सदस्य सूर्यबार थापा, के नियम आपत्ति हो, कुन अन्तर्गत के नियम आपत्ति हो बताउनुहोस्। यस अघि आइतबारको बैठकमा पनि असहज दृश्य देखिए। विपक्षी दलहरू एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी र राप्रपाको अवरोधका कारण बैठक नै अवरुद्ध भयो। नागरिकता विधेयक प्रमाणीकरण र भारत भ्रमणका क्रममा प्रधानमन्त्री पुष्पकमल दाहालले दिएको अभिव्यक्तिलाई लिएर विपक्षी दलहरूले संसद बैठक नै अवरुद्ध पारे।
वास्तवमा सदनलाई चाहिँ रोक्ने र सदनलाई चाहिँ नियमित काम गर्ने कुरामा बाधा पुर्याउने हाम्रो कुनै पनि उद्देश्य रहँदैन। हामीले सरकारले गरेका राम्रा कामहरू, रचनात्मक कामहरूलाई हाम्रो रचनात्मक सहयोग रहन्छ होइन। तर जहाँनिर चाहिँ सरकारले कमी कमजोरी गर्छ ती विषयहरू सदनमा हामीले जनताका आवाजहरू उठाउने हाम्रो दायित्व हो, हामी उठाउनुपर्छ। प्रतिपक्षले बाध्यतावश अवरुद्ध गर्नुपर्ने अवस्थाहरू आउँछन् जब त्यसको बारेमा केही कुरो जान्नको लागि अरू केही कुरो जानकारी गराउनको लागि समय माग्दा नपाइँदाखेरि त्यो संसदीय व्यवस्था भए बमोजिमकै नै यो चाहिँ अभ्यास भएकोले यसलाई चाहिँ सधैँभरि नकारात्मक रूपमा लिनुहुन्न। त्यो जनताको प्रतिनिधित्व गरेर आउने प्रत्येक सांसदले आफ्नो जनतालाई जवाफ दिनुपर्ने हुन्छ। हामीले त्यो जवाफ माग्ने सरकारसँग हो र सरकारले त्यो जवाफ उपयुक्त समयमा दिनुपर्छ। त्यो नदिँदाखेरि त एउटा प्रतिपक्षका हिसाबमा त हामीले त्यो हाम्रो त एउटा सामान्य कर्म नै हो, त्यो हामीले गर्नुपर्ने हुन्छ। संसदको यही अधिवेशनमा पशुपतिनाथ मन्दिरमा राखिएको सुनको जलहरीको विषयलाई लिएर एमाले सदन अवरुद्ध गर्यो। नयाँ प्रतिनिधि सभा गठन भएपछि पुस यता विपक्षी दलहरूले 2वटा बैठक अवरुद्ध गरिसकेका छन्। त्यसो त अघिल्लो प्रतिनिधि सभाको कार्यकाल पनि तनावपूर्ण रूपमा बित्यो। 2078 भदौ 23 गतेदेखि सुरु भएको 9औं अधिवेशन र मङ्सिर 28 गतेदेखि सुरु भएको 10औं अधिवेशन एक दिन पनि सहज रूपमा बस्न सकेन। 9औं र 10औं अधिवेशन बीचको 187 दिनको समय संसद निष्प्रभावी बन्यो। त्यस बेला 12 दिनमा 13 पटक मात्रै संसदीय काम कारबाही हुँदा अरू सम्पूर्ण बैठक अवरुद्ध भएरै सकिएको थियो। संसद भनेको एउटा मर्यादित थलो हो। यसलाई थप मर्यादित बनाउनका लागि हामीसँग नियमावली छ। नियमावली अनुसार मन्त्रीहरू आउने बोल्ने, प्रधानमन्त्रीले बोल्ने, त्यसमाथि प्रश्नहरू उठ्ने, प्रश्नको जवाफ दिने, यो कामलाई चाहिँ सुचारू हुन दिनुपर्छ, सत्तापक्षले पनि प्रतिपक्षले पनि। अहिले पनि सांसदहरूको ध्यान कानुन बनाउन र मुलुकका अप्ठ्यारो फुकाउनतर्फ पुगेको छैन। अहिले प्रतिनिधि सभामा 11 र राष्ट्रिय सभामा 2वटा विधेयक विचाराधीन छन्। अरू कैयौं विधेयक संसदमा प्रवेश गराउने तयारी छ। तर सांसदहरूको प्राथमिकतामा यी विधेयक परेका छैनन्। सांसदहरू दलीय जोड घटाउमा केन्द्रित हुँदा संसदीय समितिहरू प्रभावकारी बन्न सकेका छैनन्। निर्वाचन सकिएको 6 महिनापछि बनेका 10वटा विषयगत समिति अझै नेतृत्वविहीन अवस्थामा छन्। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ प्रकाश बम र पर्वतराज घिमिरे, काठमाडौँ। बजेट मार्फत निर्वाचन कार्यालय खारेज गर्ने सरकारको घोषणाप्रति निर्वाचन आयोगले आपत्ति जनाएको छ। आयोगका पदाधिकारीले उपप्रधान तथा गृहमन्त्री नारायण काजी श्रेष्ठसँग भेट गरी निर्वाचन कार्यालय खारेज तथा निर्वाचन विधेयक लगायतका विषयमा छलफल गरेको हो। आयोगले उक्त निर्णय उपयुक्त नभएको भन्दै गृहमन्त्रीको ध्यानाकर्षण गराइएको जनाएको छ। निर्वाचन कार्यालयको खारेजीको विषय, निर्वाचन व्यवस्थापन सम्बन्धी यो जुन नयाँ विधेयकको मसौदा भइराखेको छ त्यो विषय र राजनीतिक दल सम्बन्धी ऐन 2073मा जुन दल खारेजीको समयमा अध्यादेश आएको थियो त्यो अध्यादेश निष्प्रभावी भएपछि काम गर्न कठिनाई भएको विषय र मतदाता नामावली दर्ता स्पेसल्ली यो अब लोकल लेभलसँग सहकार्य गर्ने र विदेशमा रहेका नागरिकहरूको पनि मतदाता नामावली सङ्कलन गर्ने विषयमा बृहत रूपमा छलफल भयो। उपप्रधान तथा गृहमन्त्री श्रेष्ठले आयोगसँग सम्बन्धित विषयमा थप छलफल गरेर अघि बढ्ने जवाफ दिएको निर्वाचन आयोगले जनाएको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा पक्राउ परेकाहरूले प्रमाण नष्ट गर्न सक्ने भएकाले पूर्वपक्षका लागि थुनामा पठाउनुपर्ने माग सरकारी वकिलहरूले गरेका छन्। काठमाडौँ जिल्ला अदालतमा भएको दोस्रो दिन सोमबारको थुन्चेक बहसमा जिल्ला न्यायाधिवक्ता सीताराम अर्यालले पक्राउ परेका आरोपीमध्ये टेकनारायण पाण्डेले हिरासतबाटै बालकृष्ण खाडलाई पत्र पठाएको, खाड र पूर्व उपप्रधानमन्त्री टोपबहादुर रायमाझीले मोबाइलमा भएका सबै तथ्य समेत मेटेकाले बाहिर राख्दा जोखिम हुने दावी गरेका हुन्। बहसका क्रममा न्यायाधीश प्रेमप्रसाद न्यौपानेले गैर नागरिक बनेर विदेश जान चाहनेहरूको चाहिँ दायित्व हुँदैन भनी प्रश्न गरे। जवाफमा जिल्ला
न्यायाधिवक्ता अर्यालले रोजगारीको आश्वासन पाएर गाउँमा भैँसी बेचेर पैसा बुझाएकाहरूले नागरिक दायित्व पूरा गरेरै कानुनी कारबाहीको बाटो खोजेको जवाफ दिएका थिए। न्यायाधीश न्यौपानेले आफूले पीडितलाई प्रतिवादी बनाउनुपर्छ नभनेको बताए। त्यस्तै बहसमा सहभागी भएका सहायक न्यायाधिवक्ता दिनेश भट्टराईले गृह मन्त्रालयको नेतृत्व सम्हालेका सचिव जस्तो व्यक्तिले आपराधिक व्यक्तिसँग सम्बन्ध राखेर हिरासतमा पुग्दा समेत अर्का आरोपीलाई जोगाउन पत्र लेखेको परीक्षणबाट पुष्टि भएकाले सबै कसुरमा 41 वर्ष जेल सजाय हुनुपर्ने दावी गरे। न्यायाधीश न्यौपानेले पटक पटक संगठित अपराध पुष्टि हुने आधार खोजिरहेका थिए। त्यसको जवाफमा अर्का सहायक न्यायाधिवक्ता प्रकाश घिमिरेले व्हाइट कलर अपराधमा संलग्नहरूले अनुसन्धानकर्तादेखि न्यायालयसम्मलाई दबावमा राखेर धन्दा चलाउने गरेको जवाफ दिए। उनले शरणार्थी मुद्दा दायर गर्ने दिनसम्म कुन कसुर लगाउने भनेर दबाव आएको दावी गरे। व्हाइट कलर अपराधमा संलग्नहरूले जहिले पनि प्रमाणलाई नष्ट गर्ने र अनुसन्धानकर्तादेखि अभियोजनकर्ता समेत जोखिममा रहने भएकाले पूर्वपक्षका लागि पठाउनुपर्ने दावी घिमिरेको थियो। आज पनि सरकारी वकिलकै बहस जारी रहनेछ। समाचार अझै बाँकी छ। अब बाँकी समाचार। सामान्यतः असारदेखि मध्य असोजसम्म करिब 4 महिनालाई दक्षिण एसियाली मनसुनको समय मानिन्छ। 13 जुनदेखि सुरु हुने मनसुनको अवधिमा नेपालमा वर्षभरको 80% पानी पर्छ। तर यसपटक ढिला गरी मनसुनभित्र नै मौसमविदहरूले जनाएका छन्। मनसुन ढिला हुने र प्री मनसुनको बेला समेत वर्षा नभएपछि तापक्रम पनि बढेको छ। यसले गर्दा सर्वसाधारणको दैनिकी कष्टकर बनेको छ। विगत एक साता अवधिमा तराईका विराटनगर, जनकपुर, भैरहवा लगायतका क्षेत्रमा सरदर 42 डिग्री तापक्रम मापन गरिएको छ। यो अवधिमा हिमाली क्षेत्रको तापक्रम न्यूनतम 20 डिग्रीदेखि 25 डिग्री सेल्सियस रह्यो भने काठमाडौँ, पाल्पा लगायतका पहाडी क्षेत्रमा 30 देखि 37 डिग्री सेल्सियससम्म तापक्रम मापन भयो। अहिले नेपालमा पश्चिमी र स्थानीय वायुको सामान्य प्रभाव रहेकाले केही पहाडी भूभागमा सामान्य वर्षाको सम्भावना पनि छ। यसले केही दिन तराईका जिल्लाहरूको तापक्रममा समेत कमी आए पनि तत्काल वर्षा हुने सम्भावना देखिँदैन। मनसुन नेपालभित्र न अझै केही दिन लाग्ने र तापक्रम अझै बढ्ने मौसम पूर्वानुमान महाशाखाको अनुमान छ। यो पश्चिम वायुको प्रभावले गर्दाखेरि बदली हुने हुनाले अलिकति तापक्रममा चाहिँ गिरावट चाहिँ आउने सम्भावना छ भने अन्य प्रदेशहरूमा चाहिँ खासै पश्चिम वायुको त्यति प्रभाव नपर्ने हुनाले र वर्षा पनि नहुने हुनाले अलिकति तापक्रम चाहिँ बढी नै हो। तापक्रम बढेपछि तराईका अस्पतालहरूमा झाडा पखाला, टाइफाइड र भाइरलका बिरामी बढेका छन् भने तराईका अधिकांश विद्यालयमा बिदा दिइएको छ। एकदमै गाह्रो भएको छ बच्चाहरूको लागि। कति बेला पल्टिने हुन् भन्ने डर छ। पानी बोकेर हामीले बोतलमा बोकेर खुवाउने अवस्था भइराखेको छ। खोलानाला पनि चाहिँ सुकेका छन्। अब अलिअलि पम्पसेट लगाएर चाहिँ यसो चाहिँ धानको बिउ चाहिँ राख्न सकिन्थ्यो। अब त्यो विकल्प पनि टरेको छ। यहाँ 8-9 बजेदेखि यस्तो हावामा आगो जस्तो पनि आउँछ र त्यो गर्मीले गर्दाखेरि लु लाग्ने डरले किसान खेतमा पनि काम गर्न चाहिरहेको छैन। तापक्रम वृद्धिको प्रमुख कारक मानिएको प्रदूषण नियन्त्रणका लागि नीति बनाए पनि सरकारले कार्यान्वयनमा चासो नलिएको विज्ञ बताउँछन्। पानी पर्ने सिजनमा एकदमै धेरै पानी पर्ने, अतिवृष्टि हुने, अनावृष्टि हुने, पानी नै नपर्ने, टेम्परेचर बढ्ने र टेम्परेचर बढ्दाखेरि खेतीबालीमा पनि नाना थरीका किटहरू लाग्ने हैन। त्यो सबै हामीले जुन अनुभव गरिरहेका छौँ, हिमालमा पग्लिनेदेखि लिएर तराईसम्म पानी पाउन गाह्रो हुने, यो सबै बढ्दै जानेछ। बढ्दो पेट्रोलियम सवारीको प्रयोग, उद्योग तथा कलकारखानाको प्रदूषण, कुहिने फोहोरबाट निस्कने ग्यास तथा प्लास्टिक जन्य फोहोरका कारण तापक्रम लगातार वृद्धि भइरहेको छ। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौँ। गर्मीले तपाईको दैनिक जीवनमा कस्तो प्रभाव परेको छ? जनताको आवाज। यो गर्मीमा काम गर्नु पाएको छैन, कसरी खानु, के गर्नु, कसरी केटाकेटी पाल्नु। लु लाग्ने अवस्था भइसकेको छ अनि नाक पनि पुरै त्यो सुकेको सुकै छ। धेरै नै असर पारिरहेछ दाइ। काम थियो सधैँ निस्किन त्यो मन लाग्दैन। गर्मीमा काम गरेन भने हाम्रो चुल्हा जल्न अलि गाह्रो हुन्छ। लु लागे जस्तो भएछ, बाहिर निस्किनै सकिन। अहिले हेर्नु न यति घाम छ, काम नगरिकन खाना पुग्दैन। जति गर्मी परे पनि मजदुरी गरेर पेट पाल्नुपर्छ। ज्वरो आउने, रेगडा लाग्ने जस्ता समस्याहरू
टोलमा देखिया छन्। बिहानदेखि बसेको चाहिँ काम छैन, गरी खाने मान्छे काम भएर निस्क्यो अनि प्रत्येक दिन निस्किँदैन घरबाट बाहिर। गर्मीले गर्दा साना बालबालिकाहरूलाई स्कुल पढ्न जान ओर्नलाई पनि समस्या भइरहेछ। खरिडी भइरहेछ, त्यो मूलको पानी पनि आइराखेको छैन। दैनिक जालादारी गर्ने मजदुरहरूलाई धेरै नै यसले प्रतिकूल प्रभाव पारेको छ। नलकाहरू सुकिसकेका छन्। बिहान 8 बजेदेखि लिएर बेलुका 6 बजेसम्म तातो नै तातो महसुस हुन्छ। व्यापार व्यवसाय छैन, गर्मीले मान्छे घरबाट निस्के छैन। घरदेखि बाहिर निस्किन पनि अलिकति गाह्रो नै अवस्था परेको अवस्था। केटाकेटीलाई चाहिँ स्कुल पठाउन पनि गाह्रो भएको छ। घाम र चिसो, बेलुकातिर 12 बजेदेखि फेरि चिसो भइहाल्छ। त्यसको असर चाहिँ अहिले घाँटीमा चाहिँ भइरहेछ, कफ आउने, खोकी लाग्ने। सामुदायिक विद्यालयमा शिक्षक हुन अध्यापन अनुमति पत्र लाइसेन्स अनिवार्य छ। लाइसेन्स लिन माध्यमिक शिक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम अनिवार्य भएकोमा सरकारले यसलाई खुकुलो बनाई अबदेखि जुनसुकै विषय अध्ययन गर्ने व्यक्ति पनि लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। सरकारले बजेट वक्तव्य मार्फत गरेको यो व्यवस्थाप्रति शिक्षा शास्त्र संकायका विद्यार्थी र शिक्षाविद भने असन्तुष्ट छन्। शिक्षक जनशक्ति तयार गर्न त्रिभुवन विश्वविद्यालय अन्तर्गत 550 वटा क्याम्पसमा शिक्षा विषयको पढाइ हुन्छ। यसबाहेक अन्य विश्वविद्यालयमा पनि शिक्षा विषयको अध्ययन अध्यापन भइरहेको छ। शिक्षा शास्त्र संकायका विद्यार्थी कमजोर रहेकाले शिक्षक सेवा आयोगले लिएको परीक्षामा धेरै विद्यार्थी फेल भएपछि सरकारले लाइसेन्स परीक्षामा खुकुलो बनाउने निर्णय गरेको छ। माध्यमिक शिक्षा परीक्षा उत्तीर्ण गरी शिक्षा विषयमा कम्तीमा 10 महिने तालिम लिएका वा शिक्षा शास्त्र संकाय अध्ययन गरेका विद्यार्थीले मात्र लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्थाको सट्टा जुनसुकै विषय अध्ययन गरेकाले पनि लाइसेन्स परीक्षामा सहभागी हुन पाउने व्यवस्था गरेको छ। शिक्षक सेवा आयोगको नियमावली संशोधन गर्न भने बाँकी छ। अध्यापन अनुमति पत्र लिन अथवा शिक्षक पदमा उम्मेदवार हुनको लागि सम्बन्धित विषयमा न्यूनतम शैक्षिक योग्यता प्राप्त गरी कम्तीमा 10 महिनाको तालिम प्राप्त गरेको हुनुपर्ने भनेर तोकिएको छ र शिक्षा विषय अध्ययन गरेकोलाई त्यसैलाई तालिम मान्ने व्यवस्था गरेको छ। र अब यो व्यवस्था यदि गर्ने हो भने यो अहिले भइरहेको नियमावलीको त्यो व्यवस्थालाई चाहिँ परिवर्तन गर्नुपर्ने हुन्छ। शिक्षण पेसामा संलग्न हुनेसँग शिक्षा सम्बन्धी आधारभूत ज्ञान, सिप र दक्षता हुनुपर्छ। त्यसका लागि शिक्षा विषय वा 10 महिने तालिम आवश्यक हुन्छ। शिक्षा शास्त्र संकाय र शिक्षा विषयलाई बलियो बनाउनुको सट्टा लाइसेन्स परीक्षामा खुकुलो बनाइनुले शिक्षक जनशक्ति र शिक्षा विषयलाई धराशायी बनाउन खोजिएको शिक्षक विद्यार्थीको आरोप छ। लाइसेन्स चाहिँ सबैले अनिवार्य गर्नुको अहिलेको हिसाबमा चाहिँ त्यो नियमबद्ध पनि छैन, टोक पनि छैन। मलाई लाग्छ यो युनिभर्सल अथवा इन्टरनेसनल अनुसार पनि मिल्दैन। अब एजुकेसन पढेर त्यसको तालिम अब जति जुन कुराले पुरै टिचर बन्नको लागि पर्फेक्ट हुन्छ नि त, त्यो कुरा सबैलाई दिँदाखेरि त्यो हुँदैन नि त। ज्ञान सिप नै नभएको मान्छे अब भोलि शिक्षा क्षेत्रमा प्रवेश गर्न खोज्दा चाहिँ अब शिक्षा क्षेत्र नै राम्रो भएन, ट्रेनिङ नभएको मान्छेहरू आयो भने त शिक्षा क्षेत्र नै सबै ध्वस्त हुने भयो नि त। त्यसो त विश्वको प्रचलित व्यवस्थामा शिक्षक बन्न शिक्षा विषयमा उच्च शिक्षा वा तालिम अनिवार्य छ। तर शिक्षक जनशक्ति व्यवस्थापनमा सरकारले गरेको नयाँ योजनाले समग्र शिक्षा प्रणालीमा नकारात्मक असर पर्ने विज्ञको बुझाइ छ। एजुकेसनलाई बढी सक्षम बनाउनु पर्ने, बढी चाहिँ प्रभाविलो बनाउनु पर्ने, बढी ज्ञानमूलक बनाउनु पर्ने, बढी सिपमूलक बनाउनु पर्ने कुराबाट भाग्ने कुरा भयो। त्यो समग्रमा के हो भन्दाखेरि शिक्षा क्षेत्रमा जाने मानिसलाई पेडागोजीको ज्ञान दिनुपर्छ, त्यतातिर पो ध्यान दिनु पर्यो। शिक्षण कला, ज्ञान र दक्षता नभएका व्यक्तिलाई शिक्षक लाइसेन्स उपलब्ध गराइए मुलुकै शिक्षा क्षेत्रमा नकारात्मक असर नपर्ला भन्न सकिन्न। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतमा आजको प्रश्न।
जनमत। हाम्रो प्रश्न छ, शिक्षा विषय नपढकाले पनि शिक्षक लाइसेन्स परीक्षा दिन पाउने निर्णय किन गरिएको होला? ए गुणस्तर बढाउन, बी जनशक्ति अभाव भएर, र सी हस्तक्षेपको नियत। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS न्युज स्पेस A, B वा C टाइप गरी 34001मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। नेपालमा बाथ सम्बन्धी रोगका बिरामीको संख्या करिब 30 लाखको हाराहारीमा रहेको बताइए पनि सबैको पहिचान हुन सकेको छैन। बाथ भएपछि जोर्ने दुखाइको समस्या हुन्छ। यसैगरी कतिपयमा आँखा रातो हुने, छालामा निको नहुने खालको घाउ आउने लगायतका समस्या देखिन्छ। तर धेरैले यस्ता समस्यालाई सामान्य रूपमा लिँदा पहिचानमै समस्या भएको हो। समयमै बाथ रोग पहिचान गर्न सकी निको बनाउन सकिने भए पनि दक्ष जनशक्ति तथा उपकरणको भने अभाव छ। 3 महिनाको लक्षणमा र रगतमा एन्टिबडीहरू धेरै हाई हुनुभन्दा अगाडि हामीले पत्ता लगाएर उपचार गर्न पायौँ भने धेरै जसोलाई 1 वर्ष 2 वर्षको उपचारले धेरै कम कन्ट्रोल गर्ने या चाहिँ एकदम निर्मूलै बनाउन पनि सक्छौँ। त्यही रोग भोलि गएर चाहिँ अङ्गहरूलाई असर गर्ने, जोर्नी बाङ्गिन सुरु हुने त्यस्तो अवस्थामा मात्र पत्ता लगाउन पाइयो भने हामीले रोकथाम मात्र गर्न सक्छौँ। भने दबाई जीवनभर चल्ने हुन्छ। त्यसले गरेर बाथले अरू अङ्गहरूलाई खराब गर्दै जान रोक्न मात्र सक्छौँ। र जति ढिलो पत्ता लगायौँ औषधिहरू त्यसरी नै महँगो उपचारहरू महँगो हुँदै जान्छ। बाथ रोग जुनसुकै उमेरका मानिसमा पनि देखिन सक्छ। रोगसँग लड्ने शक्तिले आफ्नै अङ्गलाई नकारात्मक असर गरे यसको समस्या देखिने चिकित्सक बताउँछन्। अस्ट्रेलियाको भिक्टोरिया राज्यको राजधानी मेलबर्न र त्यस आसपासका क्षेत्रमा एकै दिनमा 4 वटा मौसमको अनुभव गर्न सकिन्छ। सुन्दै आश्चर्य लाग्ने यस्तो भनाइ त्यहाँका मानिसको ओठमा झुन्डिएको हुन्छ। त्यहाँ पुगेका हाम्रा सहकर्मी जे पाण्डेले भिक्टोरिया राज्यका केही क्षेत्रको विशेषता जान्ने प्रयास गर्दा धेरैले यस्तै आश्चर्य लाग्दा कुरा सुनाए। अस्ट्रेलियाको भिक्टोरिया राज्यमा आइपुग्दा मानिसहरूले यहाँको सुन्दरता त देख्छन् नै, सँगसँगै दिनमा 4 वटा मौसम परिवर्तन भएको महसुस गर्न सकिन्छ। आज बिहानै म 7 बजे उठ्दा चकमन्न घाम लागिसकेको थियो र करिब 10 बजे भित्रमा 4 चोटि मौसम परिवर्तन भयो। उतिखेरै हावा, उतिखेरै पानी, उतिखेरै घाम। यो छिनछिनको परिवर्तन यहाँको विशेषता नै रहेछ। Maybe in the winter time you can get kind of 3 or 4 changes, but it's mainly it's nearly all when the seasons are there, they're all kind of settled the same every day. मेलबर्नलाई एक दिनमा 4 मौसमको सहर भनेर चिनिनुको मुख्य कारण हो अप्रत्याशित रूपमा भइरहने मौसम परिवर्तन। यहाँ नाटकीय रूपमा मौसम परिवर्तन भइरहन्छ। त्यसैले मेलबर्नका बासिन्दाका लागि एक दिनमा जाडो र गर्मी मौसम अनुभव गर्नु सामान्य हो। बिहानको तातो र घमाइलो मौसमले दिउँसो चिसो र वर्षाको मौसमलाई बाटो खोलिदिन्छ। साँझपख फेरि आकाश खुल्छ, जसका कारण भिक्टोरियाका बासिन्दाले एकै दिनमा 4 मौसमको अनुभव गर्न पाउँछन्। मेलबर्नवासीले छिनछिनमा परिवर्तन हुने मौसमी बदलाव त अनुभव गर्छन् नै, अप्रत्याशित रूपमा चर्को घाम लाग्यो भने सतर्क रहन सूचना पनि प्राप्त गर्छन्। मेलबर्नमाथिको आकाशमा ओजन तह निकै पातलो भएकाले घाम लाग्दा परावैजनी विकिरण सोझै मानिसको शरीरमा पर्छ, जसले गर्दा छालाको क्यान्सर, अनुवांशिक क्षति र जीवहरूको प्रतिरक्षा प्रणाली कमजोर हुनुका साथै कृषि बाली उत्पादकत्वमा समेत ह्रास आउँछ। त्यसैले सरकारले सजगताका सूचना र उपायबारे मोबाइल मेसेज वा अन्य सञ्चार माध्यमबाट जानकारी पठाउने गर्छ। यो समस्या मेलबर्नसँगै अस्ट्रेलियाको धेरै क्षेत्रमा छ। The government, they're helping to not solve the problem but to live with the problem. छिनछिनमा परिवर्तन हुने मौसमको लुकामारी मेलबर्नको अद्वितीय विशेषता मध्ये एक हो। त्यसैले यो क्षेत्रमा यात्राको योजना बनाउँदा आगन्तुकहरूले वर्षा, चिसो र चर्को घाम जस्तो मौसमी प्रणालीका लागि तयार हुनुपर्छ। कान्तिपुर समाचारका लागि जे पाण्डे, मेलबर्न, अस्ट्रेलिया। हामीसँग समाचार अझै बाँकी नै छन्। अर्थ र विकास। नेपाल वनस्पति घिउ तेल उत्पादक संघले आयातित कच्चा पदार्थमा लगाइएको भन्सार र मूल्य अभिवृद्धि करको विरोध गरेको छ।
सङ्घले 10% भन्सार महसुल र 13% मूल्य अभिवृद्धि कर कायमै रहे सबै उद्योग बन्द हुने चेतावनी दिएको हो। साविकै 1% भन्सार महसुल कायम गर्न व्यवसायीको माग छ। भारतबाट अवैध रूपमा तेल भित्रिँदा नेपाली उद्योग सङ्कट उन्मुख रहेको अवस्थामा अतिरिक्त भन्सार महसुल थपेर व्यवसायलाई समस्यामा पारिएको सङ्घका अध्यक्ष विकास दुगरले बताए। भारत सरकारले 14 जेठमै उपभोक्तालाई राहत दिन भन्सार महसुल 0 र जीएसटी 5% कायम गरेको भए पनि नेपाल सरकारले गलत नीति लिएको उद्योगीको आरोप छ। प्रतिकूल नीतिका बावजुद पनि वैशाखसम्म 6 अर्बको तेल निर्यात गरिएको उद्योगीको दावी छ। नेपालमा 26 वटा वनस्पति घिउ तेल उद्योगमा 1 खर्ब लगानी छ। करका दर परिवर्तनमा अनधिकृत व्यक्तिको संलग्नता नरहेको दावी अर्थ मन्त्रालयले गरेको छ। मन्त्रालयले हिजो विज्ञप्ति जारी गर्दै आर्थिक वर्ष 2080-81 को आर्थिक विधेयक तर्जुमामा कुनै पनि अनधिकृत व्यक्तिको संलग्नता नरहेको दावी गरेको हो। आर्थिक विधेयकलाई अख्तियार प्राप्त पदाधिकारीले अन्तिम रूप दिएपछि मात्र सरकारी करारमा भर्ना गरिएका कर्मचारी रामकृष्ण श्रेष्ठलाई विधेयक टाइप गर्न लगाइएको अर्थ मन्त्रालयद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। अब अन्तर्राष्ट्रिय समाचार। अमेरिकी र चिनिया अधिकारीहरूले बेजिङमा वार्ता गरेका छन्। दुई देशबीच उत्पन्न तनाव कम गर्ने प्रयास स्वरूप मध्यम तहको वार्ताले कूटनीतिलाई निरन्तरता दिन खोजिएको छ। अमेरिकी विदेश मन्त्रालयले यो भेटवार्तालाई रचनात्मक छलफल भनेर टिप्पणी गरेको छ। अमेरिकी पूर्वी एसिया र प्रशान्त क्षेत्रका सहायक विदेश मन्त्री डानियल क्रिटेनब्रिङ्क र राष्ट्रिय सुरक्षा परिषदका वरिष्ठ निर्देशक साराह बेरानले चिनिया अधिकारीमा झाओसु र याङ ताओसँग सोमबार भेटवार्ता गरेका हुन्। अमेरिकी र चीनका लडाकु विमान र नौसेना केही दिनअघि आम्ने सामने भएको खबर आएको थियो। अमेरिकी रक्षा मन्त्री लोयड अस्टिनले चिनिया समकक्षी ली साङफूसँग भेट गर्न चाहेको तर चिनिया पक्षले भने इन्कार गरेको थियो। अमेरिकी गुप्तचर एजेन्सी CIA का निर्देशक विलियम बर्न्सको भ्रमणपछि यो कुराकानी भएको हो। भेटमा द्विपक्षीय सम्बन्ध सुधार र संवादलाई खुला राख्न जोड दिएको छ। हामीसँग खेल समाचार अझै बाँकी नै छन्। खेलकुद समाचार। नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। शहीद स्मारक ए डिभिजन लिगमा आज शीर्ष स्थानको चर्च बोइज युनाइटेडले 3 स्टारसँग प्रतिस्पर्धा गर्दैछ। आज नै चर्च बोइजले 37 वर्षपछि ए डिभिजनमा उक्लिएको पहिलो सिजनमै च्याम्पियन बन्ने पहिलो क्लबको कीर्तिमान बनाउन सक्छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा हुने खेल दिउँसो 3 बजे सुरु हुनेछ। अनन्त तामाङको कप्तानीमा रहेको चर्च बोइजलाई च्याम्पियन बन्न मात्र 1 अङ्क आवश्यक छ। तालिकाको पहिलो स्थानमा रहेको उसको 24 खेलबाट 44 अङ्क छ। दोस्रो स्थानको मच्छिन्द्र फुटबल क्लबको 39 अङ्क छ। 3 स्टारसँग बराबरी खेलेमा चर्च बोइजको 45 अङ्क हुनेछ। त्यसपछिको खेलमा हार बेहोर्यो र मच्छिन्द्रले आफ्नो दुवै खेल जित्यो भने पनि समान 45 अङ्क हुनेछ। तर गोल अन्तरका आधारमा चर्च बोइज ए डिभिजनमा उक्लिएको पहिलो सिजनमै विजेता बन्नेछ। यसअघि 2043 सालमा मनाङ मर्स्याङदी क्लबले यही सफलता प्राप्त गरेको थियो। चर्च बोइज र 3 स्टार बीचको पहिलो लेग गोल रहित बराबरीमा सकिएको थियो। लिगका अन्य खेलमा आज दिउँसो 3 बजे नै रेलिगेसन जोनमा रहेको खुमालटारले एपीएफ क्लबको सामना गर्नेछ। नवप्रवेशी क्लब खुमालटार 24 अङ्कका साथ तालिकाको अन्तिम स्थानमा छ। 9औं स्थानमा रहेको एपीएफको 30 अङ्क छ। यही समयमा त्रिभुवन आर्मी फुटबल क्लब र नेपाल पुलिस क्लब एन्फा कम्प्लेक्समा खेल्नेछन्। पुलिस 4औं र आर्मी 8औं स्थानमा छ। सादोबाटो र जावलाखेल युथ क्लब बीचको खेल साँझ 6 बजे दशरथ रङ्गशालामा हुनेछ। मलेसियासँगको 5 खेलको T20I सिरिजको उपाधि जितेको नेपाली राष्ट्रिय महिला क्रिकेट टिम स्वदेश फर्किएको छ। रुबिना छेत्रीको कप्तानीमा रहेको टिम गैराती 10 बजे काठमाडौँ आइपुगेको हो। मलेसियामा भएको खेलमा नेपालले घरेलु टोलीलाई 3-2 ले पराजित गरेर उपाधि जितेको थियो। कप्तान रुबिनाले लामो समयपछि अन्तर्राष्ट्रिय खेल खेलेको भन्दै वरियतामा आफूभन्दा कम रहेको मलेसियाबाट बलियो चुनौती पाएको प्रतिक्रिया दिइन्। यत्रो लामो ग्याप पछाडि हामीले खेलेको अब यस्तो किसिमको एफर्ट्सहरू देखिन जेन्युन नै थियो होइन। एउटा ऱ्याङ्किङमा उनीहरू माथि भयो मतलब तल भयो भने एटलिस्ट उनीहरूले चाहिँ रेगुलरली क्रिकेट खेलिरहेको थियो होइन। अब हामीले चाहिँ डोमेस्टिक सर्किट मात्रै खेलिरहेको थियौँ, इन्टरनेसनल खेलेको थिएनौँ। सो त्यो एक्सपोज हुनको लागि चाहिँ अलिकति टाइम पनि लाग्यो। प्लस हामीले धेरै कुराहरूमा काम पनि गर्नुपर्ने रहेछ। सो अब वर्ल्ड कप क्वालिफायरको लागि चाहिँ केमा गर्नुपर्ने हो काम, त्यसमा चाहिँ हामी गर्छौँ। अलराउन्ड प्रदर्शन गरेकी रुबिना सिरिजको सर्वोत्कृष्ट खेलाडी बनेकी थिइन्। प्रशिक्षक सामसङजङ थापाले T20 विश्वकप छनौट खेल्ने तयारीमा रहेको नेपालका लागि यो सिरिज महत्त्वपूर्ण साबित भएको बताए।
यो एकदम महत्त्वपूर्ण सिरिज हाम्रो लागि रह्यो किनभने WCL पनि त्यही हुने भएको हुनाले हामीलाई त्यो पिचको इन्भाइरोमेन्ट र कन्डिसन बुझ्नको लागि पनि हामीलाई धेरै सजिलो भयो र यस्तो सिरिजहरू भइरहेको खण्डमा चाहिँ वुमेन्स क्रिकेटलाई धेरै महत्त्वपूर्ण हुन्छ। विश्वकप एसिया छनौट आगामी अगस्टमा मलेसियामा नै हुनेछ। खेलकुद समाचार अहिलेलाई यति नै। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।